नमस्कार दर्शकवृन्द, नवनारी टिभीमा यहाँहरूलाई स्वागत छ। साथमा छु म बिन्दु, र आज हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ द गर्जियस एन्ड एभरग्रिन मिस नेपाल 2000 उषा खड्की। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नवनारी टिभीमा यहाँहरूलाई स्वागत छ। थ्याङ्क यू सो मच बहिनी। कसरी चल्दैछ डेली लाइफ? डेली लाइफ एज युजुअल, बुटिक घर, कार्यक्रमहरू, बच्चा, त्यही नै हो। कार्यक्रम, तिज विशेष कार्यक्रम, तिज विशेष पनि छ। अनि त्यो बाहेक एज अ कोरियोग्राफर म धेरै ठाउँहरूमा जान्छु, त्यसो गरेर इभेन्ट्सहरू भइरहन्छ, त्यसमा एज अ जज पनि गइरहेको छु कतै इनोग्रेसनको लागि। सो त्यस्तै चलिरहेछ। ब्युटी पेजेन्टको लागि? हजुर हजुर हजुर, ब्युटी पेजेन्टको लागि अब हुँदैछ, भदौको सेकेन्ड विकबाट ट्रेनिङ स्टार्ट छ। मिसेस क्विन नेपालको, यहाँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। ओके, तपाईँ एनजिओजहरूमा पनि निकै बिजी हुनुहुन्छ, क्या इन्भल्भ हुनुहुन्छ होइन? इन्भल्भ त छु, कतिको एक्टिभ एक्टिभ छु अलिअलि। एउटा संस्था छ स्नेही काख भनेर, त्यहाँ चाहिँ मैले केही आफूले सकेको नगद र कहिलेकाहीँ रासनहरू आदि इत्यादि मैले त्यहाँ सहयोग गर्ने गर्छु। र त्यो स्नेही काखमा चाहिँ कस्तो छ भन्दा, रोडमा भएका महिलाहरू जसको घरबार छैन र मेन्टली डिसअर्डर हुनुहुन्छ, उहाँहरूलाई स्किप गरेर ल्याउनुहुन्छ र त्यहाँ राखेर उहाँहरूको हेल्थ, उहाँको खानापिना आदि इत्यादि हेर्नुहुन्छ। त्यो स्नेही काख भनेर छ, र स्नेहा बहिनीले त्यो काम गरिरहनु भएको छ विगत 3 वर्षदेखि, र उहाँलाई नै म आफ्नो तर्फबाट थोरै सहयोगहरू अहिलेसम्म गरिरहेको छु। टाइम कसरी म्यानेज गर्नुहुन्छ? बुटिक पनि, कोरियोग्राफहरू पनि, सबै कुरा छ नि त, मिडिया ट्रेनर पनि हुनुहुन्छ। अब टाइमको चाहिँ यस्तो छ, नर्मली कस्तो हुँदो रहेछ भने जहाँ इच्छा त्यहाँ उपाय भने जस्तै। अब मलाई यो फिल्डमै इन्ट्रेस्ट छ, यसैमा मन लाग्छ, अनि सो आफै म्यानेज पनि हुन्छ र थोरै फ्यामिलीको हेल्प, अनि यहाँ बुटिकमा पनि बहिनीहरू हुनुहुन्छ, उहाँहरू पनि ले हेरिदिनुहुन्छ राम्रोसँग, एकदमै रेस्पोन्सिबिलिटीका साथ। सो म यताबाट निस्केर यो टाइममा कोरियोग्राफीतिर पनि जान्छु। सो बुटिक इज रेगुलर अलवेज मेरो, होइन? अब घर परिवार बुटिक भनेको त एभ्रिडेको सेड्युल भयो। त्यो बाहेक प्रोग्रामहरू हप्तामा 2-3 प्रोग्रामहरू हुन्छ, र कोरियोग्राफी मैले अब सेलेक्टेड लिने गर्छु। तपाईँलाई थाहा छ ब्युटी पेजेन्टहरू कति धेरै भइरहन्छ, त्यसमा सेलेक्ट गरेर लिँदाखेरि टाइम म्यानेज हुन्छ। 2 महिना, 1 महिना, 3 महिनामा एउटा गर्दाखेरि त भ्याइन्छ। हस्बेन्ड पनि यही फिल्ड को भएर सायद अलि सहज भएको होला है? हस्बेन्ड यही फिल्डको हुनुहुन्छ, सहज त हुन्छ किनभने एउटै फिल्ड हो, कुराकानीमा इस्युज हुँदैन, होइन? इन्ट्रेस्ट पनि हुन्छ, अनि अब टाइमको इस्यु भएन, म यति बजे यति ढिला हुन्छ या यति म चाँडै जानुपर्छ भन्दाखेरि उहाँलाई पनि थाहा छ नि त, यो फिल्डमा बिहान निस्किनुपर्छ, बेलुकाको ठेकान हुन्न, कहिलेकाहीँ बेलुका 7 बजे सकिन्छ भनेको प्रोग्राम टेक्निकल इस्युजले गरेर 10 बजे पनि सकिरहेको हुन्छ, 11 बजे राति सकिरहेको हुन्छ। त्यो टाइमिङमा चाहिँ अलिकति एउटै फिल्ड भएर इस्युज चाहिँ छैन। छोराछोरीबाट कम्प्लेन त आउँदैन नि? आउँदैन, किनभने म उनीहरूको लागि टाइम एकदम दिन्छु, होइन? स्याटरडे बाहेक पनि अरू टाइमहरू म घर भएको बेलामा चाहिँ टोटली बच्चाहरूमै फोकस हो, त्यो कारणले गर्दा त्यस्तो केही पनि छैन। अब टाइमिङमा त्यस्तो उनीहरूले कम्प्लेन गर्दैन, गर्ने ठाउँ दिएको छैन मैले अहिलेसम्म। अहिले रिसेन्टली म्युजिक भिडियोहरूमा पनि, रिसेन्टली मैले 30 म्युजिक भिडियो सकाएँ, त्यो अहिले पनि बजिरहेको छ, कल्पना कुसुमजीको। उहाँ भुटवलको एकदमै नाम चलेको सिङ्गर हुनुहुन्छ, र उहाँको एकदमै मनपर्ने गीत, 1-2 गीतहरू मैले उहाँलाई सुनेको थिएँ, र उहाँले मलाई अप्रोच गर्नुभएपछि यो गीतको लागि यस भने अहिले बजिरहेको छ, युट्युबमा पनि छ। र त्यो बाहेकका म्युजिक भिडियो यसपालि चाहिँ मैले त्यति गरेन, म त कमर्सियलहरूमा चाहिँ आफ्नै बिजनेसमै बिजी हुनुभयो होला अलिकति। बिजनेस, घर, यस्तै हो। ओके, हाम्रो अडियन्सको लागि के भन्न चाहनुहुन्छ? अडियन्सको लागि अब तिजको माहौल छ, जताततै रातो पिरो, आज म पनि एकदम रातो भएर आएको छु छ, र यो माहौलमा मैले ह्याप्पी तिज, हरितालिका तिजको यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। तिजमा भोकै बस्ने अनि आफ्नो हेल्थलाई एकदमै हेल्थ चक्राइ चाहिँ नगर्नु होला, तिज रमाइलो बनाऊ, तिजलाई सास्ती नबनाऊ, एकदमै सुन्दर बनाऊ जस्तो लाग्छ मलाई। र सँगसँगै तिजमा यो जुन कार्यक्रमहरू अहिले भइरहन्छ त्यो भएको चाहिँ मलाई एकदम राम्रो लाग्छ, किन भन्दा सबैजना आफ्नो काममा, आफ्नो घर परिवारमा, आफ्नो टेन्सनमा यति धेरै बिजी हुनुहुन्छ कि एकअर्कासँग भेटेर कुरा गर्ने फुर्सद कसैलाई छैन। एटलिस्ट एभ्री स्याटरडेको यो यस्ता किसिमका तिज कार्यक्रमहरूले एकअर्कालाई सँगै बसेर कुरा गर्ने, मिठो खाने, होइन, आफ्नो कुराहरू सेयर गर्ने ठाउँहरू दिएको जस्तो लाग्छ, त्यो कारणले यसलाई विकृति नभनौँ, यस्ता कार्यक्रममा इन्भल्भ हुनुभयो भने हामी अझ सोसलाइज हुन्छौँ जस्तो लाग्छ।
यो बिजनेसमा छ नि अब हजुर त ब्युटी पेजेन्ट बटाउनु भएको बुटिकसम्म चाहिँ कसरी आइपुग्नु भयो त एक्चुअली के भएको भन्दा मलाई फेसन डिजाइनिङमा पहिलेबाट इन्ट्रेस्ट छ र मैले 2002 जोइन गरेको कलेज आफ्टर माई ग्रेजुएसन सो 2002 2004 मैले 2 इयर्सको ग्रेजुएसन गरेको आइएससीबाट फेसन डिजाइनिङमा त्यो बेला पढ्दाखेरि मेरो सोच चाहिँ के थियो भन्दाखेरि अबको केही वर्षमा म आफ्नै एउटा बुटिक सञ्चालन गर्छु एउटा बिजनेस गर्छु भन्ने सोच थियो त्यसपछि मेरो कलेज सकिने बित्तिकै इमिडिएट म मेरो बच्चा डेलिभरी भयो सो ठुलो बच्चा र नानीकै हेरचाह यताउतिमा टाइम बित्यो र लास्ट 6 वर्ष अगाडि मैले बुटिक एउटा सञ्चालनको ल अब पछि पनि गर्ने हो अहिले पनि गर्ने हो भनेर 6 वर्ष अगाडि मैले बुटिकको प्लानिङ गरेको 2011 एन्डतिर हो अनि त्यसरी नै आएँ इन्ट्रेस्ट भएरै हो खासमा अब यो कसैको कसैले यो गरेको छ बुटिक यो छ भनेर होइन मलाई चाहिँ फेसन डिजाइन एकदम इन्ट्रेस्ट यो विषयमा आफूले पढेको पनि भयो अनि त्यही भएर नै इन्भल्भ भएको बिजनेसमा इन्ट्रेस्ट भएरै होला सायद यो नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ अलि चासो गएन होला है होइन फिल्म इन्डस्ट्रीमा एज अ एक्टर एज एन एक्टर खेल्ने त्यति इन्ट्रेस्ट नै भएन होइन अफर मलाई 2000 जब मैले मिडिया इन्डस्ट्रीमा पाइला टेकेँ त्यो बेलादेखि नै अफर आएको हो अब यस्तो भयो अब नजाने गाउँको बाटै नसोधौँ भनेको जस्तै अब यतातिर जाने रहरै नभएपछि यतातिर आइएन पनि अनि आफ्नै अब टेलिभिजनमै म प्रोग्रामहरू गर्दै थिएँ टेलिभिजनमै काम पनि गरिराखेको थिएँ सँगसँगै म्युजिक भिडियो गरिराखेको थिएँ टिभिसी यो कमर्सियल्सहरू गरिराखेको थिएँ त्यो कारणले गर्दा म यतै रमाउन थालेँ यही नै मलाई राम्रो बढी राम्रो लाग्छ अहिले पनि स्टिल अनि त्यसमाथि अब फेसन डिजाइनिङको आफ्नो कलेज जाना जाना त्यो एकदमै रस टाइम थियो कि त्यति बेला अब अफिस थियो कलेज थियो घर थियो होइन सबै गर्दाखेरि अनि म यतैतिर इन्भल्भ भएँ र इन्ट्रेस्ट पनि यतैतिर भएकोले अनि अब बुटिक खोलेपछि त झन् त्यो अब ड्रिम नै पुरा भयो आफ्नो बडी मेन्टेनको लागि केही रुटिन छ हजुरको अझै पनि एभरग्रिन देखिनुहुन्छ थ्याङ्क यू सो मच बहिनी त्यस्तो केही रुटिन त्यस्तो केही त छैन म रेगुलर एक्सर्साइज गर्छु अनि रेगुलर फ्रुट्सहरू जुसहरू पिउँछु अलिकति चिल्लो पिरो अभोइड गर्छु अनि थोरै कार्बोहाइड्रेट अभोइड गर्ने कोसिस गर्छु त्यही हो त्यसैले होला सायद सायद हो होला ओके म बुटिकतिरै गएँ है त अहिले यहाँ के सेलहरू छ त तिजको विशेष होला तिज अहिले तिजको लागि अफरहरू छ हामीले सेलहरू लगाइरहेको छौँ होइन जस्तै अब रेडिमेड गुड्सहरूमा हामीले 50% सेलहरू लगाएको छौँ नयाँ बनाउँदाखेरि 25%सम्म छ सेलहरू सो अहिले रातो सँगसँगै रातो निलो मिक्स रातो पर्पल होइन रातो गोल्डन आदि इत्यादिहरू कलर कम्बिनेसनको छ फ्रिल्सहरू भएको साडीहरू फ्रिल्सहरू भएको लेहेङ्गाहरू फ्लोरल प्रिन्टहरू हामीले बनाइराखेको छौँ सो अहिले अफर छ यहाँहरू पनि आएर भिजिट गर्न सक्नुहुन्छ